प्रस्तुत छ 2077 साल श्रावण महिनाको 3 गते शनिबारको दैनिक राशिफल। ओम नीलांजन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तन्न सम्भूतम तम नमामि सहस्रम। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि हजुरहरू समक्षमा आजको राशिफल लिएर उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ र भगवान् पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, यही कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राशिफल जहिले हेर्न रुचाउनुहुन्छ र राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ र सँगै आउने घन्टीको चिन्हमा पनि सब्सक्राइब गरेपछि थित्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल श्रावण महिनाको 3 गते शनिबार, तदनुसार ईसवीय सन् 2020 जुलाई महिनाको 18 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लाका त्रयोदशी तिथि आज रात्रिको 11:20 त्यस पछाडि चतुर्दशी मृगशिरा नक्षत्र आज रात्रिको 9:00 त्यस पछाडि आर्द्रा ध्रुवयोग आज रात्रिको 11:37 त्यस पछाडि व्यागत सुरमा ग्रहकरण आज पूर्वाह्नको 11:10 त्यस पछाडि वडीकरण रात्रिको 11:20 अन्तिमा विष्टिकरण वृष राशिमा चन्द्रमा आज बिहानको 8:27 त्यस पछाडि मिथुन राशिमा कर्कट राशिमा सूर्य बृहस्पति धनु राशिमा आनन्दादि योगमा वज्रयोग चन्द्रमाको दिशा बिहानको 8:27 दक्षिण त्यस पछाडि पश्चिम चन्द्रमाको रङ बिहानको 8:27 सेतो त्यस पछाडि पहेँलो रहनेछ। बासुल पूर्व दिशामा योगिनीको दिशा दक्षिण रहनेछ। आज बिहानको 8:27 जन्मने बालबालिकाहरूको राशि वृष त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:20 सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आजका व्रतपर्वहरूमा आज भद्रा रात्रिको 11:20 हुनेछ, यानि कि भद्रा रात्रिको 20 पछाडि रहनेछ भने शनि प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:46 बिहानको 10:29 काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:53 अपराह्नको 3:35 काल बेला बिहानको 5:22 बिहानको 7:04 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यो समयमा नयाँ कार्यको थालनी नगरी नहुनेछ भने दोष शान्तिका लागि थोरै दाल अथवा जल खानुहोला, केही अर्थसम्म त शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:04 बिहानको 8:46 रहनेछ। अभिजित मुहूर्त पूर्वाह्नको 11:44 मध्याह्नको 12:38 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राको लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। हाम्रा प्रस्तुतिहरू मनपर्दैछ भने धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृष राशिमा चन्द्रमा रहनेछ, साथमा शुक्र पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा बुध र राहु, चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा सूर्य, चन्द्रमादेखि अष्टम भावमा धनु राशिमा केतु र बृहस्पति, चन्द्रमादेखि नवम भावमा मकर राशिमा शनि, चन्द्रमादेखि एकादश भावमा मीन राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि यदि तपाईँहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट बिहानको 8:27 चन्द्रमा द्वितीय भावमा रहने र त्यस पछाडि चन्द्रमाले तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज वाणीमा निखारता आउन सक्ने सम्भावना रहेको छ। आज धार्मिक तथा सामाजिक कामहरूमा सामान्य समयहरू व्यतीत हुन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा परोपकारका क्षेत्रहरूमा खट्न मन लाग्नेछ। अरूलाई केही न केही आफूले सहयोग गर्न सक्ने सम्भावनाहरू रहन्छ। धनागमका दृष्टिले सामान्य राम्रो समय मान्न सकिन्छ। आज व्यावहारिक विभिन्न कठिनाइहरूको सामना गर्नु परे तापनि विभिन्न चुनौती र समस्याहरूलाई आफूले हल गर्न सक्ने सम्भावना रहेको छ। बिहानैको समयमा चाहिँ सामान्य मनमा नाना थरीका कुराहरू खेल्न सक्ने सम्भावना पनि रहन्छ। अलिकति ज्यादा आफूमा रिस बढेको अनुभूति हुन सक्ने सम्भावना पनि रहन्छ। थोरै तपाईँहरूले चाहिँ आफ्नो मनलाई र रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने बिहानको 8:27 भन्दा अगाडिको समयलाई पनि तपाईँहरूले सुधार गर्न सक्नुहुनेछ। बिहानैको समयमा चाहिँ तपाईँहरूले नयाँ कार्यको थालनी नगरेको राम्रो हुन्छ। अलिकति अग्रज व्यक्तिहरूको थोरै रायलाई ग्रहण गरेर अगाडि बढेको राम्रो हुन्छ। तर बिहानको 8:27 उताको समय तपाईँहरूको लागि सुधार हुँदै हुँदै जानेछ। गरे भनेका कामहरूबाट लाभ मिल्न सक्ने सम्भावनाहरू त्यहाँबाट उता अधिक रहन्छ। कृषिजन्य
वन व्यापार आदि का क्षेत्र में रहने राम्रो लाभ लिन सक्ने संभावना रहन्छ। वन माटोसँग संबंधित कुनै पनि व्यवसायीहरूले लाभ लिन सक्ने संभावना रहन्छ भने आरबीआर खानपान का लागि पनि आफूले बदलिएका समयहरूलाई सुधार गर्न सक्ने संभावना रहन्छ। अनि आज मान प्रतिष्ठा में पनि वृद्धि हुन सक्छ, सामाजिक ख्याति बढ्न सक्ने संभावना पनि रहेको छ भने आज तपाईको भावनाको कदर हुन सक्ने संभावना रहेको छ। आज आध्यात्मिक र दार्शनिक भावनाको विकास हुन सक्ने संभावना पनि रहन्छ। मनमा उत्पन्न भएका वैराग्यका भावनाहरू चाहिँ केही न केही कन्ट्रोल हुन सक्ने संभावनाहरू रहन्छ भने आज विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। दक्षिण दिशालाई दाहिने बनाएर आज पनि तपाईहरूले पढ्ने प्रयास गर्नुहोला। तपाईहरूका लागि दिमागी शक्ति अलिकति भए पनि बढ्न सक्छ भने आज श्रम गर्नेहरूले श्रमको मूल्य प्राप्त गर्न सक्ने संभावना पनि रहेको छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि त्यस्तो खराब पूर्ण समय होइन। आज गृहिणी वर्ग आदिका लागि पनि उत्साहवर्धक समय चाहिँ मान्न सकिन्छ। धेरै हौसिने काम नगर्नुहोला र बिहानको 8:30 भन्दा अगाडिको समयमा यानि कि 8:27 भन्दा अगाडिको समयमा अलिकति थोरै होस पुर्याउनुहोला, नत्र आजको समय अरू समय राम्रो मान्न सकिन्छ। माया प्रेममा सामान्य लाभदायक समय हो। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव तपाईँहरूको मङ्गल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता गजानन भगवान। कुनै शुभकामको थालनी गर्नु अघि ओम श्री मङ्गल मूर्तये नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप्ते कार्यमा अगाडि बढे अशुभतारू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल तपाईँहरूका लागि 55% रहनेछ। वृष राशि यदि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिहानको 8:27 चन्द्रमा तपाईँहरूको आफ्नो राशिमा यानि कि वृष राशिमै रहने र त्यस पछाडि चन्द्रमाले द्वितीय भावमा मिथुन राशिमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज तपाईँहरूका कुरा काटेर हिँड्ने व्यक्तिहरू चुप लाग्न सक्ने सम्भावना रहेको छ भने मित्रवर्ग र बन्धु बान्धव आदिले पनि राम्रो साथ र सहयोग प्रदान गर्न सक्ने सम्भावना रहेको छ। पारिवारिक सद्भाव पनि बढ्नेछ, पारिवारिक सहयोग पनि बढ्न सक्ने सम्भावना रहेको छ भने आज स्वादिष्ट भोजनको पनि अनुकूलता मिल्न सक्ने सम्भावनाहरू रहन्छ। भौतिक स्रोत साधन आदिको चाहिँ आफूले परिचालन गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ, प्रयोग गर्न सक्ने सम्भावनाहरू रहन्छ भने आज कुनै पनि नयाँ ठाउँका चाहिँ यात्राहरूमा तपाईँहरू निस्कनु छ भने तपाईँहरूले बिहानैको समय चाहिँ रोजेको राम्रो हुन्छ। आज विशेषतः धनभावमा चन्द्रमाले प्रवेश गरिसकेपछि केही आर्थिक क्रिया लाभहरूमा चाहिँ उतार चढावहरू आउँछ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। आज डुब्न लागेका धनहरूलाई फिर्ता ल्याउनका लागि अलिकति ज्यादा मेहनत र प्रयास आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज स्वास्थ्यका दृष्टिकोणले समय तपाईँहरूका लागि राम्रो नै मान्न सकिन्छ। आज बिहानको 8:27 उताको समय मध्यम खालको छ, त्योभन्दा अगाडिको समय तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्ग आदिले आज सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईँहरूका लागि अलिकति केही न केही राम्रो हुनसक्छ। आज बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य लाभदायक समय पनि मान्न सकिन्छ। धेरै निराशाको अनुभूति गर्नुपर्ने समय चाहिँ होइन, तर तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने बिहानको 8:27 उताको समयमा अलिकति अपरिचित व्यक्तिहरूबाट चाहिँ बचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। मन भावुक र उत्ताउलो बन्न सक्ने सम्भावनाहरू पनि रहेको छ। आज बिहानैको समयमा अलिकति तपाईँहरूमा चाहिँ शरीरमा जोस र जाँगर स्फूर्तिपनाहरू बढ्न सक्ने सम्भावना पनि रहेको छ। गृहिणी वर्ग आदिका लागि आजको समय सामान्य मान्न सकिन्छ। आज घर परिवारका सदस्यहरूसँग तपाईँहरूको विचार मिल्न सक्ने सम्भावना पनि रहन्छ, तर बेलुकाको समय भने अलिकति केही न केही तपाईँहरूमा चाहिँ असन्तुष्टिहरू पैदा हुन सक्ने सम्भावनाहरू रहन्छ। कहीँ न कहीँबाट चाहिँ आफूलाई केही न केही अपुगको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ कुनै पनि सञ्चार आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले बेलुकाको समयमा अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिन तपाईँहरूका लागि राम्रो हुनेछ। माया प्रेममा प्रातःकालको समय एकदमै लाभदायक मान्न सकिन्छ। बेलुकाको समयमा तपाईँहरूले पनि केही
न केही सम्यमता अपनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईँहरूको दुई अङ्क राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता कुबेर देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम धन प्रदाय कुबेराय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ। जेमिनी मिथुन राशि, मिथुन राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बिहानको 8:27 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा रहने र त्यस पछाडि चन्द्रमाले तपाईँहरूको आफ्नो राशिमा यानि कि मिथुन राशिमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा बिहानैको समय चाहिँ तपाईँहरूका लागि त्यति सन्तुलित नहुन सक्छ, मन पनि असन्तुलित बन्न सक्ने सम्भावनाहरू रहन्छ भने आर्थिक पक्ष समेत असन्तुलित बन्न सक्ने सम्भावनाहरू रहन्छ। गर्दै भन्दै आइरहेका कामहरूमा पूर्ण लगाम राख्न मन लाग्दैन, अलिकति अल्छीपनाहरू बन्न सक्ने सम्भावना आदि पनि ज्यादा रहन्छ। खास गरी राम्रो माइलोमा खर्च गर्न मन लाग्नेछ, अलिकति केही न केही खर्चमा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आर्थिक व्ययभार बढ्न सक्छ, घरका सासाना कामधन्दा आदिमा ज्यादा समयहरू आफूले लगाउनु पर्ने अवस्थाहरू आउन सक्छ। बिहानको 8:27 अगाडिको समयमा कुनै पनि नयाँ कार्यको थालनी नगरेको राम्रो हुन्छ र झट्ट अरूको छिटो विश्वास गर्दाखेरि पनि आफूलाई धोका हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। यद्यपि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय तपाईँहरूका लागि सन्तुलित नै मान्न सकिन्छ। आज परोपकारका क्षेत्रमा दिलचस्पी बन्नेछ, आकर्षण बन्नेछ भने आज आफ्नो निर्णय क्षमतामा समेत बिहानको 8:27 उता वृद्धि हुन सक्ने सम्भावना रहन्छ। केही न केही दिमागी तेज ओझ बढेर जान सक्ने सम्भावना पनि रहन्छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट पूर्ण बेफाइदा तपाईँहरूलाई हुँदैन, समय सुधार भएको महसुस पनि हुन सक्ने सम्भावनाहरू अधिक रहन्छ। बन्द व्यापार आदिका क्षेत्रमा अलिकति ज्यादा तल्लीनता दिनुपर्ने अवस्थाहरू आउन सक्छ, यानि कि अलिकति ज्यादा लगाम दिनुपर्ने अवस्थाहरू आउन सक्छ। मनमा देखिएका निराशा र खिन्नता बोधहरू चाहिँ समाप्ति हुँदै जान सक्छ भने सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेट्न सक्ने सम्भावनाहरू पनि रहन्छ। जोस र जाँगर हिम्मत बढेर जान सक्छ। तपाईँहरूको आफ्नो राशिमा चन्द्रमा आउँदाखेरि विद्यार्थी वर्गका लागि पनि केही राम्रो समय रहन्छ। तपाईँहरूले गुलाबी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आजका दिनमा त्यो भयो भने नयाँ ज्ञान लिन तपाईँहरूले सक्नुहुनेछ, कुनै पनि नयाँ क्षेत्रमा तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ बिहानको 8:27 उताको समयमा। अनि तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईँहरूको पनि मन सन्तुष्ट रहन सक्ने सम्भावनाहरू रहन्छ। अनि छोराछोरीका चाहिँ कुनै पनि समस्याहरूलाई चाहिँ आफूले हल गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँहरूको भोलिको प्रभाव रहन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। उत्साह र उमङ्गमा कमी हुने छैन भने आज कुनै पनि कार्य गर्दाखेरि हतार र आवेशमा आएर चाहिँ काम नगर्नुहोला। महत्त्वाकाङ्क्षाहरू चाहिँ त्यागेर अगाडि बढेमा तपाईँहरूलाई अवश्य पनि लाभ मिल्न सक्ने सम्भावनाहरू रहन्छ। माया प्रेममा प्रातःकालको समयमा भन्दा दिन ढल्किँदै जाँदाको समयमा बेलुकाको समयमा अलिकति केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। समग्रमा तपाईँहरूका लागि त्यस्तो खराबपूर्ण समय होइन, आफ्नो मनलाई दर बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क 1 राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देवता गणेश भगवान्। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणपतये नमः यो मन्त्रलाई 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। क्यान्सर कर्कट राशि, कर्कट राशि यदि तपाईँहरूको हो भने आजको दिन आजको समय तपाईँहरूका लागि कस्तो रहला त भन्दा बिहानको 8:27 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभ स्थानमा रहने र त्यस पछाडि चन्द्रमाले 12 भावमा खर्चका भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा प्रातःकालको समय तपाईँहरूका लागि एकदमै राम्रो मान्न सकिन्छ। सुरुमा राजस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा प्राज्ञिक क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। छात्र छात्रा आदिले पठन पाठन आदिका क्षेत्रमा अलिकति केही न केही लगाम राख्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरूले पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईँहरूले सफलता हासिल गर्न सक्नुहुनेछ। नयाँ ज्ञानहरूबाट लिने प्रयास तपाईँहरूले गर्नै पर्ने हुन्छ। आज कुनै पनि खोज क्षेत्रमा रहने व्यक्तिहरूका लागि एकदमै राम्रो र उपयोगी समय पनि मान्न सकिन्छ। आज कुनै पनि प्रतियोगितात्मक क्षेत्रहरूबाट पनि आफूले हार खानुपर्छ भन्ने खालको समय चाहिँ होइन। आज सन्तान पक्षबाट पनि आफूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावनाहरू रहन्छ। पशुपालन र कृषि व्यवसायका
क्षेत्रहरूमा रहने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तर्क बहस र विवादित विषयहरूमा आफूले जित हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ। केही न केही दिमागी शक्ति बढ्नेछ। धार्मिक गतिविधिमा आफू संलग्न हुन सक्ने सम्भावनाहरू रहन्छ अथवा धर्मकर्मप्रति केही न केही आस्था रहन सक्छ। धार्मिक प्रवचन आदिले मन शान्त हुन सक्ने सम्भावना रहन्छ। दर्शन अध्यात्मतर्फ आफू लाग्न सक्ने सम्भावनाहरू रहन्छ। आनन्द प्राप्ति र भोगविलासतर्फ मन केन्द्रित हुन सक्ने सम्भावनाहरू रहन्छ। आज कुनै पनि चिन्तनमूलक कार्यहरूमा लाग्ने प्रयास गरेको तपाईँहरूलाई राम्रो हुन्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि लाभदायक समय रहन्छ। बिहानै तपाईँहरू कुनै पनि कार्यक्षेत्रमा निस्कँदै हुनुहुन्छ भने तपाईँहरूका लागि अलिकति केही न केही राम्रो हुनसक्छ। पुराना कामकृत्यहरूमा तपाईँहरू लागि परिराख्नु भएको छ यदि भने आज बिहानको 8:27 उताको समयमा तपाईँहरू नयाँ कामका लागि निस्कनुहुन्छ भने ती कामहरू नबन्न सक्ने सम्भावनाहरू अधिक रहन्छ। अथवा अलिकति ज्यादा डर त्रास र भयहरू तपाईँहरूमा रहन सक्ने सम्भावनाहरू पनि रहन्छ। मन विचलित हुनसक्छ। अलिकति खर्च गर्न मन हौसिन सक्ने सम्भावनाहरू रहन्छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा आफूले ध्यान दिँदा दिँदै पनि आफूमा विभिन्न असन्तुष्टिहरू रहन सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि बाध्यात्मक कामहरूमा खट्नुपर्ने परिस्थितिहरू चाहिँ सृजना हुनसक्छ। वैराग्य र निराशाका भावनाहरू सञ्चरण हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तपाईँहरूका लागि अलिकति ज्यादा सोच विचार राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ। बिहानको 8:27 उता यद्यपि वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूका लागि सन्तुलित नै समय मान्न सकिन्छ। यस्तो हार खानुपर्छ भन्ने खालको समय होइन। गृहिणी वर्गले पनि बेलुकाको समयमा अलिकति बाणीमा समयता अप्नाउनु होला र दाम्पत्य सुखमा रमाउन चाहनेहरू र माया प्रेममा रमाउन चाहनेहरूले पनि बेलुकाको समयमा अलिकति सचेत बन्नु होला। शुभ अङ्क 4 राशि स्वामी चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम, सहयोग राशि वृष राशि, इष्ट देवता शिवजी। कुनै शुभकामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई 11 जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई केही न केही राम्रो हुने छ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि केवल 50% रहनेछ। सिंह राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बिहानको 8:27 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 10 भावमा रहने र त्यस पछाडि चन्द्रमाले 11 भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज आफ्ना काम धन्दाबाट आफूले सामान्य लाभ लिन सक्नुहुनेछ। तपाईँहरूले मेहनत गरे अनुसार अवश्य पनि विभिन्न सम्भावना बोकेको दिन चाहिँ रहेको छ। उद्योग धन्दा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रहरूबाट भने जस्तो धेरै ठुलो आफूलाई लाभ नभए तापनि केही न केही सन्तुष्टिहरू तपाईँहरूलाई चाहिँ प्राप्त हुन सक्ने सम्भावना रहन्छ। पूर्ण डराउनु पर्छ भन्ने खालको समय होइन। निराश भइहाल्नु पर्दैन आजको दिनमा र शत्रु पक्षको क्रियाकलापले पनि बढी अलिकति चिन्ता तपाईँहरूलाई दिन सके तापनि पूर्ण डराउनु पर्छ भन्ने खालको सम्भावना चाहिँ होइन। आज तपाईँहरूमा अलिकति केही न केही हिम्मत बढ्नेछ, साहस बढ्नेछ, केही न केही गरौँ भन्ने चाहिँ तपाईँहरूको भित्री जागरुकता जाग्न सक्ने सम्भावना रहेको छ। आज इष्टमित्र सहयोगीहरूले समेत आफूलाई साथ दिन सक्ने सम्भावना रहेको छ। हाकेका ताकेका कामहरूमा सोचे जस्तै सफलता मिल्न सक्ने सम्भावना पनि हो। आज तपाईँहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने हुन्छ, दौडधुप गर्नुपर्ने चाहिँ अवश्य पनि हुन्छ। आजका दिनमा तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पूर्ण बेफाइदा तपाईँहरूलाई हुन्छ भन्ने खालको समय होइन। आज नोकरीका क्षेत्रमा रहनेहरूले सामाजिक क्षेत्रमा रहनेहरूले लाभ लिन सक्ने सम्भावना पनि रहेको छ भने आफ्नो क्षेत्रमा स्वाख रहन सक्ने सम्भावना रहेको छ। आज प्रतिशोधका भावनाहरूलाई चाहिँ त्याग्नुपर्ने हुन्छ। रिस राग क्रोधलाई चाहिँ तपाईँहरूले त्यागेर अगाडि बढ्नुभयो भने विभिन्न अप्ठ्याराहरू र मुस्किलहरूबाट चाहिँ आफू बाहिर निस्कन सक्ने सम्भावना पनि रहेको छ। र बिहानको 8:27 राजस्थानमा चन्द्रमाले प्रवेश गर्ने भएका कारणले गर्दा कुनै पनि प्रशासनिक क्षेत्रहरूमा रहने व्यक्तिहरूका लागि लाभप्रद समय मान्न सकिन्छ। अथवा सर्वसाधारण व्यक्तिहरूले पनि सरकारी कामहरू बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ, प्रशासनिक क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य सुख र सन्तोष प्राप्त हुनसक्छ। र कुनै पनि मुद्दा मामिला झै झगडा आदिलाई पनि तपाईँहरूले सुल्झाउन सक्ने सम्भावनाहरू रहन्छ। विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूका लागि पनि लाभप्रद समय मान्न सकिन्छ। आज निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईँहरूले पूर्ण हार खानुपर्छ भन्ने खालको समय होइन। अलिकति घरिघरि डर त्रास र भएको वातावरणहरू र थोरै चिन्ता बेलुकाको समयमा बढ्न चाहिँ सक्छ, तर पूर्ण तपाईँहरूले चाहिँ शिथिल हुनुपर्छ, तपाईँहरूको स्वास्थ्य नै बिग्रिन्छ भन्ने खालको सम्भावना चाहिँ होइन। आज
गृहिणी वर्ग आदि का लागि पनि समय एकदमै राम्रो चाहिँ मान्न सकिन्छ। आज घर परिवार का सदस्यहरुबाट पनि आफूलाई केही न केही राम्रो हुन चाहिँ सक्छ। विशेष आज माया प्रेममा पनि सफलता हासिल गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। धेरै नआतिनु होला, अलिकति जागरूक भएर अगाडि बढ्ने प्रयास गर्नु होला। शुभ अंक 3 अंक राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रंग नीलो रंग, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्ट देवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृहिणी सूर्याय नमः यो मन्त्रलाई 11 पटक कम्तीमा जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल 65% रहनेछ। भर्गो कन्या राशि, कन्या राशि यदि तपाईँहरूको हो भने आजको दिन आजको समय तपाईँहरूका लागि कस्तो रहनेछ त भन्दा, आज बिहानको 8:27 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने र त्यस पछाडि चन्द्रमाले दशम भावमा कर्मक्षेत्रमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आज बिहानैको समयमा चाहिँ अलिकति मनमा वैराग्य र निराशाका भावहरू उत्पन्न हुन्छ कि भन्ने खालको सम्भावना चाहिँ रहेको छ। तर पूर्ण डराउने काम नगर्नुहोला, डरलाई नै उत्साहमा परिणत गरेर चाहिँ आत्मबललाई बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै पनि नयाँ कार्यको थालनी चाहिँ बिहानै नगरेको राम्रो हुन्छ। तर आफूले गर्दै भन्दै आइरहेका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूले हार खानुपर्छ भन्ने खालको सम्भावना चाहिँ होइन। बिहानको 8:27 भन्दा अगाडिको समयमा चाहिँ कुनै पनि सट्टापट्टा आदिका कामहरू गर्नका लागि तपाईँहरूका लागि त्यति राम्रो नहुन सक्छ। र कसैलाई महत्त्वपूर्ण निर्णय दिनु छ भने पनि आफू थोरै चुकिन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। तर दिन ढल्दै जाँदाको समय तपाईँहरूका लागि एकदमै राम्रो मान्न सकिन्छ। बिहानैको समयमा अलिकति मन शान्त बनाउनका लागि धार्मिक प्रवचन आदिलाई श्रवण गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बन्न सक्ने सम्भावनाहरू रहन्छ। रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि आज तपाईँहरूको चाहिँ बिहानको 8:27 उताको समय राम्रो मान्न सकिन्छ। आज विशेष बन्द व्यापार आदिका क्षेत्रहरूबाट धेरै ठुलो सोचे जस्तो लाभ आफूलाई प्राप्ति नभए तापनि केही न केही अवश्य पनि आफूलाई लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। र आज धन सञ्चयका लागि पनि सामान्य राम्रो समय मान्न सकिन्छ। आज तपाईँहरूले चाहिँ उठाउनु पर्ने कुनै पनि रकमहरू चाहिँ कहीँ फसेको छ भने बिहानको 8:27 उता तपाईँहरूले त्यसलाई उठाउने प्रयास गर्न सक्नुहुनेछ। तर पनि अलिकति सोच्ने काम गर्नुहोला, अहिलेको समय र परिस्थितिलाई पनि बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। सामाजिक कामहरूबाट तपाईँहरूलाई प्रशंसा प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। र विशेषतः तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूको वर्चस्व स्थापना हुन सक्ने सम्भावनाहरू रहन्छ। मान सम्मान इज्जत प्रतिष्ठामा चाहिँ कमी आउने छैन आज। र प्रेम र सद्भाव पनि बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। आज कर्मप्रति समर्पित भई खट्नेहरूका लागि अनुकूल समय मान्न सकिन्छ। आज कर्मप्रति समर्पित भई खट्नेहरूका लागि एकदमै अनुकूल समय मान्न सकिन्छ भने प्रेम सम्बन्ध र रतिराखका लागि चाहिँ समय राम्रो मान्न सकिन्छ। पारिवारिक सम्बन्धप्रतिको आकर्षणमा कमी आउने छैन भने आज तपाईँहरूको चाहिँ कोहीसँग सम्बन्धहरू धमिलिएको थियो भने त्यसलाई चाहिँ सङ्ग्याउन सक्ने सम्भावना रहेको छ। आज कुनै पनि क्षेत्रहरूमा तपाईँहरू अगाडि बढ्दाखेरि अग्रज व्यक्तिहरूको सल्लाह लिनुपर्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। र तपाईँहरूले चाहिँ विशेष गृहिणी वर्ग हुनुहुन्छ भने प्रातःकालको समयमा अलिकति बाणीमा सम्यवता अप्नाउनु होला। शुभ अङ्क आज तपाईँहरूका लागि 2 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट राशि, इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महाकाल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। लिब्रा तुला राशि, तुला राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा, बिहानको 8:27 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 8 भावमा रहने र त्यस पछाडि चन्द्रमाले 9 भावमा भाग्य भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज बिहानैको समयमा चाहिँ आफूले हाँकेका ताकेका कामहरूलाई पुरा गर्नका लागि निकै नै हम्मे पर्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति ज्यादा समयहरू चाहिँ खेर फाल्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आफू कर्मप्रति निष्ठा र समर्पण भाव राखेर अगाडि बढ्न सकिँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। कहीँ न कहीँ असन्तुष्टिहरू पैदा हुनसक्छ, अलिकति तपाईँहरूको मन ज्यादा चञ्चल हुन सक्ने सम्भावनाहरू रहन्छ। बिहानैको समयमा सवारी साधन चालकहरूले निकै सतर्क रहनुपर्ने समय रहेको छ। तपाईँहरूले गाडी हाँक्दाको अवस्थामा होस् अथवा खानपानका अवस्थामा होस् निकै नै सतर्कता अप्नाउनुहोला। दण्ड जरिमानामा आफू नपरिएला भन्न सकिँदैन। यसै कारणले गर्दा विभिन्न झैझगडा आदिमा आफू पर्नुभन्दा पनि त्यसबाट आफू बाहिर निस्कने प्रयास गरेको तपाईँहरूका लागि राम्रो हुन्छ। रिस राग र प्रति
शोधका भावनाहरूलाई त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ। बिहानको 8:27 भन्दा अगाडिको समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्ने काम नगर्नुहोला। कसैलाई ठुलो धनराशि तपाईँहरूले दिँदै हुनुहुन्छ भने तपाईँहरूलाई घाटा लाग्न सक्छ, पछि गएर आफूले ज्यादा तनाव झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने बिहानैको समयमा तपाईँहरूले चाहिँ आफ्नो जीवन उपयोगी कुनै पनि चिजवस्तुहरू नयाँ किन्दै हुनुहुन्छ भने निकै सतर्क रहनुहोला। कहीँ आफू चाहिँ ज्यादा दाममा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ, अरूले आफूलाई फसाउन सक्छन्। तर तपाईँहरूको चाहिँ बिहानको 8:27 उताको समय सुधार मान्न सकिन्छ। नवम भावमा कृष्ण पक्षको चन्द्रमा भए तापनि अन्य ग्रहहरूबाट चन्द्रमाले बल प्राप्ति गरिरहेको छ। यसरी हेर्दाखेरि परोपकारका क्षेत्रमा रहनेहरूले राम्रो सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। कर्मप्रति अलिकति लगनशील तपाईँहरू बन्न सक्नुहुनेछ र गर्दै भन्दै आइरहेका कामहरूबाट अवश्य पनि तपाईँहरूलाई लाभ मिल्दै जानेछ, आत्मसन्तुष्टि प्राप्त हुँदै जानेछ र विशेषतः आँखेका ताकेका कामहरूबाट पनि लाभ मिल्दै जानेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने घिउ कलरको ज्यादा प्रयोग गर्नुहोला, तपाईँहरूका लागि अझ राम्रो भएर जान्छ। श्रमिक वर्गले श्रम गरे अनुसार लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। बेलुकाको समयमा चाहिँ तपाईँहरूका मानसिक तनावहरू पनि हटेर जानेछ भने दाम्पत्य जीवनमा भएका उतार चढावहरू पनि हटेर जान सक्ने सम्भावना रहेको छ। थोरै तपाईँहरूले आफ्नो व्यवहारमा चाहिँ संयमता अप्नाउनु राम्रो हुन्छ। आज कुनै पनि हात हतियार आदिको प्रयोगले चाहिँ तपाईँहरूले ज्यादा जिस्कने काम नगर्नुहोला, हात हतियारसँग धेरै जिस्कने काम नगर्नुहोला बिहानैको समयमा चाहिँ, बिहानको 8:27 अगाडिको समयमा चाहिँ। त्यहाँबाट उता तपाईँहरूले अलिकति केही न केही सतर्कताहरू अप्नाउन सक्नुहुनेछ र तपाईँहरू चाहिँ राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा हुँदै गर्दाखेरि पनि बिहानैको समय चाहिँ त्यति तपाईँहरूलाई राम्रो हुँदैन कि भन्ने खालको सम्भावनाहरू रहेको छ। त्यहाँबाट उता त्यति डराउनु नपर्ला। शुभ अङ्क 9 राशि स्वामी शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 16 जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ। वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बिहानको 8:27 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 7 भावमा रहने र त्यस पछाडि चन्द्रमाले 8 भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा बिहानैको समयमा चाहिँ अलिकति तपाईँहरूको मन प्रफुल्ल रहन सक्ने सम्भावनाहरू रहन्छ र सुरुवातमा चाहिँ तपाईँले गरेका भनेका कामहरूबाट सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। अलिकति केही न केही जागरुकता बढ्नेछ, आत्मबल बढेर आउनेछ। एक बिहानै चाहिँ दोधारेपनहरू पनि हटेर जान सक्ने सम्भावनाहरू रहन्छ। घरायसी कुनै पनि परिबन्धका समस्याहरूलाई चाहिँ हल गर्न तपाईँहरू सक्षम हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आफ्नो बानी व्यवहारलाई पनि तपाईँहरूले सुधार गर्न सक्नुहुनेछ र खिन्नता बोधहरू पनि केही न केही कमी हुन सक्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँहरूलाई पनि केही राम्रो हुनसक्छ। बिहानको 8:27 भन्दा अगाडिको समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्नेहरूले पनि केही न केही राम्रो चाहिँ लाभ महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ, यानि कि लाभ नसक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि बिहानैको समय चाहिँ तपाईँहरूका लागि केही राम्रो मान्न सकिन्छ। अलिकति भोगविलासितातर्फ तपाईँहरूको चाहिँ आकर्षण रहन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। विपरीत लिङ्गी आदिबाट पनि आफूले केही न केही समर्थन प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तर बिहानको 8:27 भन्दा उताको समयमा ज्यादा हेल्थचेक नै आफूले नगर्नुहोला। दिन ढल्दै जाँदा खिन्नता बोधहरू बढ्दै जान सक्छ, चिडचिडेपना बढ्दै जान सक्छ, रेस राग र प्रतिशोधका भावनाहरू आफूमा ज्यादा जागृत हुँदै जान सक्छ। नकारात्मक वृत्तिहरू हावी हुन सक्ने भएका कारणले गर्दा आफू कहीँ झैझगडामा परिन्छ कि भन्ने खालको सम्भावनाहरू पनि ज्यादा रहन्छ। बाणीमा एकदमै संयमता अप्नाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। बिहानको 8:27 भन्दा उताको समयमा वैदेशिक क्षेत्रमा रहनेहरूले पनि विशेष अनुकूल समयको महसुस गर्दैनन् कि भन्ने खालको सम्भावनाहरू रहन्छ। तपाईँहरूले गर्दै भन्दै आइरहेका कामहरूमा कहीँ न कहीँ ज्यादा आफूले चाहिँ तनाव झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा कामहरूलाई दोहोऱ्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज घर परिवारका सदस्यहरूको ज्यादा याद गरेर समयहरू कटाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। बेलुकाको समयमा माया प्रेममा पनि केही खटपटहरू उत्पन्न नहोला भन्न सकिँदैन। घरायसी समस्याहरू पनि फेरि बल्झिन सक्ने सम्भावनाहरू ज्यादा भएका कारणले गर्दा गृहिणी वर्गले पनि बेलुकाको समयमा ज्यादा संयमता अप्नाउनु राम्रो हुन्छ र
तपाईँहरू जस्तै सामाजिक क्षेत्रमा हुनुहुन्छ र राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि बेलुकाको समयमा नयाँ कार्ययोजनाहरूलाई अगाडि नबढाउनु होला। कुनै पनि सट्टापट्टा आदिका कामहरूमा पनि अलिकति ठेकेदारी काम गर्नेहरूले होस पुर्याउनु पर्ने समय रहेको छ र बिहानको 8:27 अगाडिको समय तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। धेरै नआतिनुहोला, आत्मबल र हिम्मत बढाएर अगाडि बढ्ने प्रयास गरेको तपाईँहरूलाई राम्रो हुन्छ। शुभ अङ्क आज 8 अङ्क राशि स्वामी मङ्गल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता भौम देवता। आज तपाईँहरूले ओम अम अङ्गारकाय नमः यो मन्त्रलाई कम्तीमा 18 पटक जप्दै कार्यमा अगाडि बढ्ने प्रयास गरे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 45% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि यदि तपाईँहरूको हो भने आजको दिन आजको समय तपाईँहरूका लागि कस्तो रहला त भन्दा बिहानको 8:27 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 6 भावमा रहने र त्यस पछाडि चन्द्रमाले 7 भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज बिहानैको समयमा सामान्य आफूमा रिस रागहरू बढ्न सक्ने सम्भावनाहरू रहन्छ। मनलाई कन्ट्रोल गर्नुपर्ने समय रहेको छ र वाणीमा संयमता अप्नाउनु पर्ने समय रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट 6 भावमा चन्द्रमा रहँदा विशेषतः शत्रुपक्षहरू कमजोर हुनेछन्। तपाईँहरूको आत्मबल र हिम्मत चाहिँ एक प्रकारको बढेर आउन सक्ने सम्भावना पनि रहन्छ र आज धेरै डराउनु धेरै आत्तिनु भन्दा पनि अलिकति संयमता अप्नाएर अगाडि बढ्ने प्रयास गर्नुभयो र आमाको आशीर्वाद लिनुभयो, माहौली पक्षको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई घाटा चाहिँ हुँदैन। आज अलिकति दिन ढल्किँदै जाँदा मनमा उल्लास हर्ष र आनन्दको वातावरणहरू पनि प्राप्ति हुँदै जानेछ र बिहानैको समयमा तपाईँहरूले कुनै पनि साझेदारी कामहरू गर्नुहुन्छ भने अलिकति थोरै सतर्क हुने प्रयास गर्नुहोला, तपाईँहरूका लागि राम्रो हुन्छ। आज बिहानको 8:27 भन्दा उताको समयमा तपाईँहरूले चाहिँ विपरीत लिङ्गी आदिबाट पनि साथ र सहयोग लिन सक्नुहुनेछ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाप्रतिको आकर्षण शक्ति बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँहरूको दिमागी शक्ति बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। हाँस खेल आदिमा चाहिँ आफूलाई रमाउन मन लाग्नेछ। विभिन्न झै झमेला र अनिष्टहरू चाहिँ मथर हुन थाल्नेछन् अनि अलिकति कहीँ तपाईँहरू आकस्मिक यात्रामा निस्कनुहुन्छ भने पनि बिहानको 8:27 उताको समय अनुकूल मान्न चाहिँ सकिन्छ। मन आनन्द बन्नेछ भने आज विशेषतः विलासिताका भावनाहरू समेत जागृत हुन सक्ने सम्भावना रहेको छ। पारिवारिक खुसीका लागि सामान्य खर्च बन्न सक्छ। घरायसी परिबन्धका लागि सामान्य खर्चहरू बन्न सक्छ। विशेषतः पति पत्नी बीच र माया प्रेममा पनि केही न केही सुधार आउन सक्ने सम्भावना रहेको छ तपाईँहरूको सम्बन्धमा। र आज विशेषतः तपाईँहरूले साँझ पखमा अलिकति केही खुसीका खबरहरू प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने रातो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा तपाईँहरूले। र तपाईँहरूले चाहिँ घर गृहस्थमा रहेर कुनै पनि घरायसी कामहरू गर्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको चाहिँ इच्छाहरूलाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। त्यो भयो भने आज तपाईँहरूका लागि एकदमै आनन्द मिल्ने समय पनि हो र तपाईँहरू विशेष राजनीतिक हतियार प्रयोग गरेर अगाडि बढ्न चाहँदै हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ, परोपकारका क्षेत्रमा हुनुहुन्छ भने पनि आज तपाईँहरूका लागि राम्रो छ। विशिष्ट व्यक्तिहरूसँग चाहिँ केही तपाईँहरूको सम्बन्ध राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूलाई पनि घाटा पूर्ण समय होइन, कृषि क्षेत्रमा हरेहरूले पनि सफलता हासिल गर्न सक्ने सम्भावना रहन्छ। तर बिहानको 8:27 भन्दा अगाडिको समयमा चाहिँ अलिकति ज्यादा समयमता अप्नाउनु होला र तपाईँहरूले डराउने काम नगर्नुहोला, हिम्मतिलो बनेर अगाडि बढ्ने प्रयास गरे सफलता तपाईँहरूको मुठीमा छ। शुभ अङ्क 7 अङ्क राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला राशि, इष्ट देवता कुल देवता। कुनै शुभकामको थालनी गर्नुभयो कि ओम कुल देवता भ्यो नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको केवल 60% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि यदि तपाईँहरूको हो भने आजको दिन आजको समय तपाईँहरूका लागि कस्तो रहला त भन्दा आज बिहानको 8:27 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 5 भावमा रहने र त्यस पछाडि चन्द्रमाले 6 भावमा प्रवेश गर्ने देखिन्छ। बिहानैको समय तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। सकारात्मक र व्यवहारिक सोचको विकास हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरूका लागि अवश्य पनि बौद्धिकतामा पनि अलिकति केही न केही वृद्धि भएर जान सक्ने सम्भावनाहरू रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने हरियो रङको ज्यादा प्रयोग
गरेर अगाडि बढ्नु होला। अलिकति ज्यादा अथक मेहनत र प्रयासको जरुरी चाहिँ पर्छ आज तपाईँहरूलाई। अलिकति आफूले काम गर्दै जाँदाखेरि काम बन्ला कि नबन्ला कि भन्ने अलिकति डर त्रासहरू चाहिँ रहन सक्छ, तर आज तपाईँहरूले डरलाई पनि उत्साहमा परिणत गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। हार खाने समय होइन, पछाडि हट्ने समय होइन, पूर्व योजना र पूर्व तयारीका साथमा अगाडि बढ्दै हुनुहुन्छ भने आज तपाईँहरूको ढिलै भए पनि कामहरू सुसम्पन्न हुन सक्ने सम्भावना चाहिँ रहेको छ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने समय रहेको छ भने आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रहरूमा धेरै तपाईँहरूलाई लाभ नभए तापनि केही न केही भने सामान्य लाभ हुन सक्ने सम्भावना रहेको छ। र छोराछोरीबाट पनि आज गृहिणीवर्ग आदिले सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। गृहस्थ धर्म तपाईँहरूले निभाइराख्नु भएको छ भने तपाईँहरूका लागि कहीँ न कहीँ लाभदायक समय चाहिँ मान्न सकिन्छ। इष्टमित्र आदिले पनि तपाईँहरूको प्रशंसा गर्न सक्ने सम्भावना रहेको छ। बिहानको 8:27 उता छैटौँ भावमा चन्द्रमाले प्रवेश गर्नेछ। तर्क बहस आदिमा आफूले हार खानुपर्छ भन्ने खालको समय होइन, तर्क बहस र विवादको स्थिति चाहिँ सृजना हुन सक्ने सम्भावना रहेको छ। अलिकति ज्यादा हेलचेक नै चाहिँ नगर्नुहोला, कुनै पनि विवादमा पर्नु चाहिँ राम्रो होइन। र आज कुनै पनि झैझगडा र किचलो र विवादका मेलमिलाप आदिमा चाहिँ आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। र विशेषतः आज तपाईँहरूले चाहिँ रिस रागलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुहोला। बिहानको 8:27 उता सरकारी कुनै पनि कामहरूलाई सुल्झाउनका लागि अलिकति अथक मेहनत र प्रयासको जरुरी पनि देखिएको छ। तपाईँहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि त्यस्तो घाटापूर्ण समय चाहिँ होइन आजको दिनमा। र आज तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ, कार्यरत हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईँहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। आज पशुपालन आदिका क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूका लागि पनि त्यस्तो घाटापूर्ण समय होइन। अनि आज तपाईँहरूले अलिकति आध्यात्मिक क्षेत्रहरूमा पनि ज्यादा आकर्षित भएर अगाडि बढ्नुपर्छ कि भन्ने खालको सम्भावना रहेको छ। मनलाई शान्त बनाउनका लागि अलिकति योग सिद्धितर्फ पनि आफू आकर्षित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईँहरूका लागि समग्रमा त्यति खराबपूर्ण समय चाहिँ होइन। तपाईँहरूले अलिकति उत्साहित भएर जागरुक भएर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। अवश्य पनि तपाईँहरूले हार खानु पर्दैन। शुभ अङ्क आज तपाईँहरूका लागि 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूका लागि शनिग्रह रहनेछ भने शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि। इष्ट देवता आज भगवान शिवजी। कुनै शुभकामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 50% रहनेछ। कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बिहानको 8:27 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 4 भावमा रहने र त्यस पछाडि चन्द्रमाले 5 भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज बिहानैको समयमा चाहिँ घर परिवारका सदस्यहरूको आफूले चित्त बुझाउन अलिकति आफूलाई हम्मे हम्मे पर्छ कि भन्ने खालको सम्भावना रहेको छ। तर पनि आफूले डराउनु पर्छ भन्ने खालको समय होइन। 4 भावमा चन्द्रमा रहँदा अलिकति खानपानलाई चाहिँ तपाईँहरूले सुधार गर्नै पर्ने हुन्छ, नत्र स्वास्थ्यमा केही असरहरू देखा पर्न सक्छ। पाचन प्रणालीमा केही समस्याहरू नआउला भन्न सकिँदैन। अनि आज थोरै मन विचलित हुन सक्ने सम्भावना पनि रहन्छ। बिहानको 8:27 भन्दा अगाडिको समयमा तपाईँहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्ने काम नगर्नुहोला। सट्टा पट्टा आदिका कामहरूमा अगाडि बढ्दै गर्दाखेरि पनि आफूलाई हानि हुनसक्छ। समय तपाईँहरूका लागि काफी छ। बिहानको 8:27 यी सबै कृतिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यसमा पनि कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने अझै शुभ समयलाई विचार गरेर अगाडि बढ्नुहोला। त्यो भयो भने तपाईँहरूले पछि गएर पनि धोका खानु पर्दैन। नत्र अलिकति हेलचेक नै गर्नुभयो भने आजको समस्याले आजको हेलचेक नैले भोलिसम्म पनि आफूलाई नराम्रो हुन सक्छ। भोलिका दिनमा गएर पनि अरूबाट ज्यादा आफूले चाहिँ सहयोग लिनुपर्ने अवस्थाहरू, अरूलाई चाहिँ आफूले ज्यादा बिन्ती भाव गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसैले बिहानको 8:27 भन्दा अगाडिको समयमा तपाईँहरू जुनसुकै क्षेत्रमा भए तापनि तपाईँहरू सतर्कता अप्नाउनु होला। तर वैदेशिक क्षेत्रमा रहनेहरूका लागि चाहिँ त्यस्तो घाटापूर्ण समय होइन। तर पनि वैदेशिक क्षेत्रमा रहँदाखेरि पनि तपाईँहरू आकस्मिक कहीँ बाहिर निस्कँदै हुनुहुन्छ भने साथीभाइ इष्टमित्र आदिको चाहिँ सहयोग अवश्य पनि लिनुहोला। त्यो भयो भने तपाईँहरूलाई राम्रो हुन्छ। र बिहानको 8:27 उताको समय तपाईँहरूका लागि एकदमै राम्रो मान्न सकिन्छ। बन्धु बान्धव छर छिमेकी आदिले तपाईँहरूलाई सहयोग पुर्याउन सक्ने सम्भावनाहरू रहन्छ। अगाडि तपाईँहरूको सम्बन्ध धमिलिएको थिएन भने विशेषतः तपाईँहरूले चाहिँ
अवश्य पनि आफ्ना नजिकका मित्रहरूबाट पनि सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने प्रतिस्पर्धाबाट पनि आफूले हार खानु पर्दैन र तपाईँहरूले चाहिँ विशेष बेलुकी पख अलिकति दार्शनिक र आध्यात्मिक विषयवस्तुहरूप्रति चाहिँ आकर्षित बन्न सक्नुहुन्छ कि भन्ने खालको सम्भावना पनि रहन्छ भने ज्ञान बुद्धि र विवेकलाई प्रयोग गर्न सक्ने सम्भावना रहन्छ। छात्र छात्रा विद्यार्थीवर्गले आकाशे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईँहरूलाई अझै राम्रो हुनेछ। बौद्धिक र सृजनात्मक काममा सफलता मिल्नेछ भने आज तपाईँको बुद्धिको प्रशंसा हुन सक्ने सम्भावना रहन्छ। आज पैसाको मामिलामा खासै फरक पर्ने चाहिँ दिन रहेको छैन, दैनिकीमा तपाईँहरूले परिवर्तन गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। आज तपाईँहरूले धेरै डराउनु पर्छ भन्ने खालको समय होइन, तर बिहानको 8:27 अगाडिको समयमा तपाईँहरू सवारी साधन चालक हुनुहुन्छ भने पनि सतर्क रहनुहोला। त्यहाँभन्दा उता केही न केही तपाईँहरूमा उत्साहमा चाहिँ अवश्य पनि वृद्धि हुनेछ। तपाईँहरूले धेरै आत्तिने काम नगर्नुहोला। शुभ अङ्क 9 राशि स्वामी, सदैव शनिग्रह शुभ रङ आकाशे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनुराशि, इष्ट देवता शनि देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सम शनैश्चराय नमः यो मन्त्रलाई कम्तीमा 23 जप्तै कार्यमा अगाडि बढ्नुहोला। अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल तपाईँहरूका लागि 45% रहनेछ। मीन राशि, यदि तपाईँहरूको हो भने आजको दिन तपाईँहरूका लागि कस्तो रहला त भन्दा बिहानको 8:27 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा रहने र त्यस पछाडि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा बिहानैको समय तपाईँहरूका लागि एकदमै सकारात्मक मान्न सकिन्छ। जो जाँगर हिम्मत बढेर जान सक्ने सम्भावनाहरू एक प्रकारले रहन्छ। राम्रो नराम्रो दुवै खालका समाचारहरू बेलुकाको समयमा आफूलाई प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने प्रातःकालको समयमा सामाजिक र परोपकारका क्षेत्रहरूमा खर्ता आनन्दको अनुभूति हुन सक्ने सम्भावनाहरू रहेको छ। घरायसी कुनै पनि समस्याहरूलाई चाहिँ हल गर्न आफू सक्षम हुन सक्ने सम्भावनाहरू रहन्छ। खर्च वर्षमा केही नियन्त्रण बिहानको समयमा भए तापनि बेलुकाको समयमा केही खर्च वर्षमा चाहिँ वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आज घरायसी सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्ने सम्भावना पनि रहेको छ भने आज बिहानैको समयमा कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरू खर्तै हुनुहुन्छ, जागरूक हुनुहुन्छ, मेहनती हुनुहुन्छ, लगनशील भएर अगाडि बढिराख्नु भएको छ भने तपाईँहरूले हार खानुपर्छ भन्ने खालको समय होइन, केही न केही लाभ चाहिँ हुन सक्छ। दाम्पत्य जीवनलाई पनि केही सुखद बनाउन सक्ने सम्भावनाहरू रहन्छ। माया प्रेमलाई पनि तपाईँहरूले केही निखार्न सक्ने सम्भावनाहरू रहन्छ। बिहानैको समय, बिहानको 8:27 अगाडिको समयमा तपाईँहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने सामान्य लाभ मिल्न सक्ने सम्भावना चाहिँ तपाईँहरूका लागि रहन्छ। तर बिहानको 8:27 पछाडिको समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईँहरूले पछि गएर पनि हानि बिहोर्नु पर्ने अवस्थाहरू आउन सक्छ। वर्ष कामहरू नबन्न सक्ने सम्भावनाहरू नै ज्यादा रहन्छ। अलिकति अल्झीपनाहरू पनि ज्यादा बन्न सक्छ बिहानको 8:27 उताको समयमा। शत्रुहरू पनि वृद्धि हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र तपाईँहरूले हाँकेका ताकेका कामहरूमा केही न केही बाधा अडचनहरू आइराख्न सक्छ। खानपानमा विशेष सतर्कता अप्नाएर अगाडि बढ्नुपर्ने समय रहेको छ, नत्र स्वास्थ्यमा पनि केही समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन। र गृहिणीवर्ग हुनुहुन्छ भने तपाईँहरूले आज घर परिवारका सदस्यहरूलाई पूर्ण चित्त बुझाउन सक्नुहुन्न कि अथवा आफूले चाहिँ अरूका लागि राम्रो सोच्दा सोच्दै गर्दा गर्दै आफ्नो चाहिँ पूर्ण चित्त बुझ्दैन कि भन्ने खालको सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज पारिवारिक सुखमा चाहिँ बेलुकाको समयमा अलिकति केही कमी हुन्छ कि भन्ने खालको सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूले त्यति आत्तिनु पर्ने समय चाहिँ होइन। शुभ अङ्क 4 राशि स्वामी, तपाईँहरूको सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर राशि, इष्ट देवता पितृदेवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम पितृदेवता भ्यो नमः यो मन्त्रलाई कम्तीमा 19 जप्तै कार्यमा अगाडि बढे। अशुभताहरू न्यूनीकरण भएर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल तपाईँहरूका लागि 40% रहनेछ। हस्त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लाग्यो लाइक र धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला भन्दै आजको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै म टिका पौडेल हजुरको समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।